आंगनबाड़ी कर्मीहरूले पनि अन्य क्षेत्रमा कार्यरत कर्मचारीहरूले सरह ग्रेजुटीको हकदार हुनुपर्ने भारतको सर्वोच्च न्यायालयको निर्णयले सम्पूर्ण आँगनबाड़ी कर्मीहरू हर्षित बनेका छन् भने उक्त निर्णयलाई आफूहरूले नमन गरेको पश्चिम बङ्ग तृणमूल कङ्ग्रेस आँगनबाड़ी कर्मी वेलफेयर एसोसिएसन राज्य कमिटी सदस्य पुष्प लामाले जनाएकी छन्। हामी सर्वोच्च न्यायालयको उदाहरणपूर्ण निर्णयको स्वागत गर्दछौँ, साथमा केन्द्र सरकार तथा राज्य सरकारले यो निर्णयलाई यथाशीघ्र लागू गर्नुपर्ने अपिल सङ्गठनको पक्षबाट गर्न चाहन्छौँ भनी उनले बताएकी छन्। स्मरण रहोस्, भारतको सर्वोच्च न्यायालयले गत सोमबार ग्रेजुटी भुक्तान अधिनियम 1972 माध्यम मान्दै उक्त निर्णय लिएको हो। जस्टिस अजय रस्तोगी अनि अभय एस ओकाको खण्डपीठले राष्ट्रिय खाद्य सुरक्षा कानुन 2013 प्रावधान तथा शिक्षाको अधिकार कानुनको धारा 11 पालन गर्दै तथा बाल विकास योजना मार्फत आँगनबाडी केन्द्रमा खटिएका कर्मी तथा सहकर्मीहरूलाई उक्त ग्रेजुटीको हकदार हुने बताएको छ। र विशेष गरेर गत सोमबार भारतको सर्वोच्च न्यायालयले ग्रेजुटी भुक्तान 1972 अधिनियम अनुसार देशभरिका आँगनबाडी कर्मी अनि सहकर्मीहरू पनि ग्रेजुटीका हकदार रहनेछ भनी भनिएको छ। र 1913 राष्ट्रिय खाद्य सुरक्षा अधिनियम अनि राष्ट्रिय शिक्षा सुरक्षा अधिनियमको धारा 11 अनुसार आँगनबाडी केन्द्रले पनि वैधानिक रूपमा कर्तव्यको पालन गरिरहेको छ भनी सर्वोच्च न्यायालयका जस्टिस अजय रस्तोगी अनि अभय पीठले भन्नुभएको छ। र यसरी भुक्तभोगी आँगनबाडी कर्मी अनि सहकर्मीहरूलाई सही जस्टिस दिएकोमा भारतको सर्वोच्च न्यायालयप्रति गर्वबोध पनि गर्दछौँ। साथै भारत सरकार अनि राज्य सरकारलाई चाँडोभन्दा चाँडो कार्यान्वित अनि लाभान्वित गरिदिने अपिल पनि गर्दछौँ। थ्याङ्क यू।